रिसर्चको बेसिक आइडिया अनि सकेसम्म लेमन टर्म्समा प्रेजेन्ट गर्न कोसिस गर्नेछु। मेरो रिसर्च टपिक चाहिँ जियोटेक्निकल सिस्मिक आइसोलेसन युजिङ एक्रिलिक पोलिमर सोइल मिक्स। सो सबभन्दा सुरुमा त जियोटेक्निकल सिस्मिक आइसोलेसन भनेको के हो भनेर बुझ्न कोसिस गरौँ। सो धेरै जसो इन्जिनियर्सहरूलाई स्ट्रक्चरल सिस्मिक आइसोलेसनको बेसिक्स बारे थाहा होला। यसमा फ्लेक्सिबल र स्लाइडिङ इन्टरफेस इन्स्टल गरिन्छ स्ट्रक्चर र ग्राउन्डको बिचमा, सच द्याट ग्राउन्डमा हुने अर्थक्वेक मोसन र स्ट्रक्चरमा हुने मोसन डिकपल अथवा सेपरेट गर्न सकियोस्। यसो गरेमा स्ट्रक्चरमा पर्ने डिमान्ड घटेर ड्यामेज पनि कम हुने हुन्छ। फर एक्जाम्पल फ्लेक्सिबल इन्टरफेसको कुरा गर्दा वी हेभ बिन युजिङ रबर एज अ बेस बेयरिङ फर पास्ट 3 decades। करेन्टली ल्यामिनेटेड रबर बेयरिङ्स कमनली एडोप्ट गरिन्छ किनभने यसको भर्टिकल डिरेक्सनमा क्यापेसिटी स्ट्रक्चरको फुल वेट धान्ने जतिको हुन्छ र यसको स्टिफनेस एकदमै कम हुन्छ, मतलब इलास्टिसिटी फ्लेक्सिबिलिटी हाई। सो भूकम्प आउँदा यसले डिफर्मेसन र एनिमेसन आफैमा कन्सन्ट्रेट गराएर स्ट्रक्चरको फन्डामेन्टल फ्रिक्वेन्सी नै सिफ्ट गरिदिन्छ, मतलब त्यो स्ट्रक्चरको रेजोनेन्ट नेचुरल फ्रिक्वेन्सीलाई फिल्टर आउट गरेर अरू हार्मलेस फ्रिक्वेन्सीहरू चाहिँ माथि स्ट्रक्चरतिर ट्रान्सफर गरिदिन्छ। अर्को भनेको चाहिँ स्लाइडिङ इन्टरफेस हुन्छ फिगरमा देखाए जस्तै। यसको मेन फङ्सन चाहिँ अर्थक्वेक मोसनले ल्याउने सियर फोर्सेसलाई स्ट्रक्चरमा जानबाट लिमिट गर्छ। यो पोर्सनमा एकदमै लो फ्रिक्सनल रेजिस्टेन्स हुन्छ। सो भूकम्पबाट आउने सियर फोर्स यहाँसम्म आउँछ अनि यो पोर्सन स्लाइड भएपछि त्यो सियरको फर्दर ट्रान्समिसन त्यही रोकिन्छ। तर स्ट्रक्चरल सिस्मिक आइसोलेसन चाहिँ एकदमै कस्टली भएको हुनाले यसको युज चाहिँ क्रिटिकल फेसिलिटीहरूमा मात्र लिमिटेड हुन्छ। अब यसको एनालोगस सिस्मिक आइसोलेसन सिस्टम हेर्ने हो भने दिस फ्लेक्सिबल स्लाइडिङ इन्टरफेस क्यान बी इन्स्टल्ड इन डिरेक्ट कन्ट्याक्ट विथ जियोलोजिकल सेडिमेन्ट्स। फर एक्जाम्पल एनालोगस टु रबर बेस बेयरिङ्स रबर सोइल मिक्सर प्रपोज गरिएको छ सिस्मिक एनर्जी एब्जर्भ गर्नलाई। यसले पनि अर्थक्वेक फ्रिक्वेन्सी फिल्टर गर्न मद्दत गर्छ, तर यो मिक्सरहरू चाहिँ रबर सोइल मिक्सरमा मात्र लिमिटेड छैन। अरू मिक्स जस्तै पोलिमर सोइल मिक्स नि युज गर्न सकिन्छ जसको स्टिफनेस चाहिँ लो होस्, फ्लेक्सिबिलिटी हाई होस् र एनर्जी एब्जर्प्सन पनि एकदमै हाई होस्। तर वी हेभ टु किप इन माइन्ड द्याट इनफ भर्टिकल स्ट्रेन्थ होस् टु टेक द लोड अफ द स्ट्रक्चर अबभ। अर्को स्लाइडिङ इन्टरफेससँग एनालोगस चाहिँ सिन्थेटिक लाइनर्सहरूलाई लिन सकिन्छ। जियो सिन्थेटिक लाइनर्स भनेको चाहिँ पोलिमेरिक प्रोडक्ट्सहरू हुन् जस्तै हाई डेन्सिटी पोलिइथाइलिन, जियो टेक्सटाइल, पोलिप्रोपाइलिन एटसेट्रा, जसको फ्रिक्सनल कोफिसिएन्ट चाहिँ एकदमै कम हुन्छ। अनि फ्रिक्सनल कोफिसिएन्ट लो भएको हुनाले सियर अथवा एक्सिलरेसन ट्रान्समिटेड फ्रम द ग्राउन्ड यहीँसम्म लिमिटेड हुन्छ र योभन्दा उता इन्टरफेसमा एकदमै मिनिमल ट्रान्सफर हुन्छ। अब स्पेसिफिक स्ट्रक्चरहरूलाई युज गर्दा त यो पनि हल्का एक्सपेन्सिभ नै होला, तर फर अ गिभन क्रस सेक्सनल भोल्युम अफ ग्राउन्ड धेरैवटा स्ट्रक्चरहरू पनि बनाउन मिल्यो यसको माथि। सो यो कन्सेप्टहरूलाई चाहिँ कलेक्टिभली जियोटेक्निकल सिस्मिक आइसोलेसन भनिन्छ। यो टेक्निकहरू डेभलपिङ कन्ट्रिजहरूमा धेरै बेनिफिट हुनसक्छ किनभने मेटेरियल्सहरू सस्तो हुन्छ र इट क्यान रिप्लेस दिस स्ट्रक्चरल आइसोलेसन सिस्टम। सो मेरो रिसर्च चाहिँ अघि डिस्कस गरे जस्तै एउटा जियोसिन्थेटिक प्रोडक्ट नेम्ड एक्रिलेट पोलिमर एन्ड सोइल मिक्समा हो। एन्ड आई वान्ट टु स्टडी इट्स इफेक्टिभनेस इन जियोटेक्निकल सिस्मिक आइसोलेसन। मेरो रिसर्च इन्ट्रेस्ट जियोटेक्निकल अर्थक्वेक इन्जिनियरिङ लिक्विफ्याक्सनहरूमा भएकोले वेन अ कम्पनी अप्रोच्ड आवर ल्याब फर टेस्टिङ्स फर दिस प्रोडक्ट्स मैले आफ्नो प्रोफेसरलाई भनेर यसको रेस्पोन्सिबिलिटी लिएको हो विथ वान मोर जापानिज स्टुडेन्ट। सो केमिस्ट्री हल्का रिभाइज गर्ने हो भने चाहिँ एक्रिलेट्स भनेको चाहिँ साल्ट अर बेसेस हो एक्रिलिक एसिडको विथ दिस केमिकल फर्मुला अनि इट हेज 2 फ्री अक्सिजन एटम्स। नाउ यो कम्पाउन्डमा म्याग्नेजियम एड गर्ने हो भने वी गेट एक्वेस सोल्युसन एक्रिलिक एसिड म्याग्नेजियम which when added to oxidizing agent and reducing agent followed by polymerization gives us this elastic product। यो फिगर चाहिँ एक्रिलिक एसिड म्याग्नेजियमको भेरियस नेट भोल्युम पर्सेन्टमा एन्ड प्रोडक्ट हो। एन्ड अर्को कुरा इज यही पोलिमर चाहिँ वाटर सिलिङ एजेन्ट जसरी
टनल कन्स्ट्रक्सनमा चाहिँ 30 वर्षदेखि युज हुँदै नै आएको छ। त्यसैले पनि कम्पनीज आर इन्ट्रेस्टेड टु स्टडी फर्दर अबाउट द एडभान्टेजेस अफ दिस पोलिमर इन अर्थक्वेक इन्जिनियरिङ। अब यही पोलिमरलाई को सोल्युसनलाई सोइल पोर्समा हाल्ने हो भने एट गिभन रिलेटिभ डेन्सिटी we get a sand matrix which has large elastic range, is flexible like rubber and has strongly binded soil matrix. So यो polymer soil mix linerहरूलाई अघि देखाएको फिगर्समा देखाए जसरी मात्र होइन, बट यसरी अन्डरग्राउन्ड स्ट्रक्चरहरूलाई सिस्मिक ड्यामेजबाट बचाउन नि युज गर्न सकिन्छ। इनफ्याक्ट यो रिसर्चको मेन एम चाहिँ यो प्रोडक्टलाई अन्डरग्राउन्ड स्ट्रक्चरहरू प्रोटेक्ट गर्न कतिको एफिसिएन्टली युज गर्न सकिन्छ भन्ने हो। सिन्स दिस प्रोडक्ट्स आर अलरेडी इन युज फर वाटर सिलिङ इन टनल्स, त्यसलाई टनलकै पर्सपेक्टिभमा हेरौँ। सो भूकम्पले सर्टेन डिफर्मेसन ल्याउँछ ग्राउन्डमा, यो डिफर्मेसन प्रोपागेट्स टनलसम्म, अनि टनलको स्ट्रक्चरल कम्पोनेन्टको पनि डिफर्मेसन हुन पुग्छ। सो यो सिस्मिक आइसोलेसन वाल हामीले इन्स्टल गऱ्यौँ भने चाहिँ यसको सिस्मिक एनर्जी यसले सिस्मिक एनर्जी अब्जर्भ गर्छ, प्लस स्लाइडिङ इन्टरफेस क्रिएट गरेर लो फ्रिक्सन लो स्टिफनेस भएकोले सियर फोर्सेसहरू ट्रान्सफर हुन नि त्यति साह्रो दिँदैन। सो टनल डिजाइनरहरू पनि खुस। सो टनललाई अर्थक्वेक रेडी पार्नलाई हरेक स्ट्रक्चरल मेम्बरलाई रेट्रोफिट गर्नुभन्दा यसले पुरै क्रस सेक्सनल फोर्सेसहरू नै घटाइदिन्छ स्ट्रक्चरमा लाग्ने। यो फिगर चाहिँ भइसकेको एप्लिकेसनको हो। नाकागावा स्टेसन योकोहामामा यसको इन्स्टलेसन भएको थियो, तर यसमा चाहिँ पोलिमर मात्र युज गरेको थियो, नट द सोइल मिक्स। सो यसको आफैमा भर्टिकल बेयरिङ क्यापेसिटी चाहिँ अलिक कम नै थियो। अल्सो यो पोलिमर सोइल मिक्सलाई चाहिँ इफ इट क्यान बी क्रिएटेड विथ सर्टेन रिक्वायर्ड विस्कोसिटी क्यान बी युज्ड एज पोसिबल काउन्टर मेजर एगेन्स्ट लिक्विफेक्सन इन एक्जिस्टिङ बिल्डिङ्स। यसलाई चाहिँ हाइपोथेटिकल्ली यसरी गर्न सकिन्छ, इन्जेक्टिङ फ्रम वान साइड एन्ड पम्पिङ आउट फ्रम दि अदर। पछिल्लो प्रेजेन्टेसनमा भने चाहिँ लिक्विफेक्सनको मेन फ्याक्टर नै पोर वाटर प्रेसर हो। सो पोरमा भएको पानी नै यसले सर्टेन रियाक्सनले जेलमा परिणत गर्न सक्छ, प्लस सेन्ड पार्टिकल्सको बाइन्डिङहरू बढाउँछ, सिस्मिक एनर्जी अब्जर्भ गरेर अर्थक्वेक लोड नै घटाउन मद्दत गर्छ, प्लस लिक्विफेक्सन हुनलाई चाहिने लोड साइकल बढाउन मद्दत गर्छ, सो द्याट लिक्विफेक्सन हुने मोडमै नपुगोस्। सो अहिले आएर ब्रिफली मेरो यो रिसर्चको अब्जेक्टिभ हेर्ने हो भने चाहिँ यो पोलिमर स्यान्ड मिक्सको मेकानिकल र बेसिक जियोटेक्निकल बिहेभियर इन्भेस्टिगेट गर्ने, त्यसपछि डाइनामिक प्रोपर्टिजहरू इन्भेस्टिगेट गर्ने, अनि बेस्ड अन दिस टेस्ट न्युमेरिकल एनालाइसिस गरेर सिस्मिक आइसोलेसन र पोसिबल लिक्विफेक्सन रेजिस्टेन्स भेरिफाई गर्न खोज्ने। एन्ड इनफ टाइम त नहोला मेरो रिसर्चमा इन्क्लुड गर्ने, बट अप्टिमिस्टिकल्ली एउटा सेन्ट्रिफ्युग मोडलिङ गर्न पाए फर्दर भेरिफिकेसन हुन्थ्यो। तर कसरी ग्राउन्ड मोडलहरू बनाउने विथ दिस पोलिमर्स चाहिँ अलि सोचिसकेको छैन अहिले। सो दिस सिम्स अ बिट फार-फेच्ड। करेन्टली चाहिँ म र मेरो ल्याबमेट इन्टेन्सिभली अनकम्फाइन्ड कम्प्रेसन टेस्ट गरिरहेको छौँ हामीसँग भएको स्याम्पलहरूको, टु ट्राई एन्ड अन्डरस्ट्यान्ड बेसिक मेकानिकल बिहेभियर अफ दिस पोलिमर स्यान्ड मिक्स। हामीसँग डिफ्रेन्ट पोलिमर कन्सन्ट्रेसन एन्ड डिफ्रेन्ट रिलेटिभ डेन्सिटीको स्याम्पलहरू छन्, झन्डै 40 वटा जति, इन अर्डर टु फाइन्ड अ ट्रेन्ड अफ प्रोपर्टिज। यो फिगर चाहिँ युसिटी अपरेटस हो। स्याम्पलको इलास्टिक रेन्जको आइडिया पाउन सकिन्छ यो एउटा बल्जिङबाट। एउटा यत्रो बल्जिङ हुँदा पनि क्र्याक भने भएको थिएन। सो यो टेस्टबाट वी गेट बेसिक स्ट्रेस स्ट्रेन कर्भ्स, तर यही कर्भबाट धेरै इन्फर्मेसनहरू लिन सकिन्छ, लाइक म्याक्सिमम मोडुलस यो सोइल मिक्सको, अनि एभरेज सेकेन्ड मोडुलस, अनि इनिसियल मोडुलस ड्युरिङ लोडिङ अनलोडिङ रिलोडिङ। जस्तै वी फिनिस्ड फर्स्ट सेट अफ टेस्ट एन्ड आर ट्राइङ टु अन्डरस्ट्यान्ड अ स्पेसिफिक ट्रेन्ड, लाइक 12% पोलिमर कन्सन्ट्रेसनमा डेन्सिटी बढ्दै जाँदा पिक क्यापेसिटी घटेको देखियो, तर 24%मा चाहिँ बढेको देखियो। बट वी क्यानट कन्क्लुड एनिथिङ अनलेस वी डु फर्दर टेस्ट विथ अदर स्याम्पल्स टु क्रिएट ए बिग डेटा सेट द्याट क्यान सपोर्ट दिस ट्रेन्ड्स। अल्सो यही टेस्टको रिजल्ट फर्दर एनालाइसिस गर्ने हो भने फ्रिक्सनल एङ्गल, पोइजन्स रेसियो जस्तो एकदम इम्पोर्टेन्ट प्रोपर्टिजहरू भेट्टाउन सकिन्छ, विच क्यान बी युज्ड इन न्युमेरिकल एनालाइसिस। सो हाम्रो मेन फोकस नै सिस्मिक आइसोलेसन भएकोले डाइनामिक प्रोपर्टिज जान्न नि निकै इम्पोर्टेन्ट छ। So the shear waves that passes through ground depends on many other parameters like Poisson's ratio, density,
अफ द ग्राउन्ड एटसेट्रा। तर धेरै नै इन्फ्लुएन्स गर्ने प्रोपर्टी चाहिँ स्टिफनेस र ड्याम्पिङ हो। यो प्रोपर्टी स्टडी गर्नलाई वी विल बी डुइङ साइक्लिक ट्राइएक्सियल टेस्ट। स्टिफनेस र ड्याम्पिङ बुझ्नलाई चाहिँ ड्रेन टेस्ट गरिन्छ। ड्रेन भन्नाले साइक्लिक लोडिङ गर्दा पोरमा प्रेसर उत्पन्न भइरहेको हुन्छ। सो ड्रेन गर्यो भने चाहिँ यो पानीले सोइल कन्ट्याक्टहरू तोड्न भन्दा अगाडि नै यो सोइल मासबाट निस्किन्छ र प्रेसर डेभलप हुन दिँदैन। सो यो टेस्टबाट वी क्यान गेट ए हिस्टेरेसिस लुप, सेयर स्ट्रेस सेयर स्ट्रेनको, यो फिगरमा देखाए जस्तै। अनि स्टिफनेस भनेको चाहिँ यसमा यो ग्राफमा सिम्पल वर्ड्समा यो लुपको इन्क्लिनेसन भयो, र ड्याम्पिङ भनेको चाहिँ यो लुपले एक्स एक्सिसमा कभर गर्ने एरियाको बेसिसमा डिफाइन हुने भयो। So if you plot these maximum damping or stiffness values with different shear strain, we get this trend on a typical sand. Stiffness घट्दै जान्छ र damping बढ्दै जान्छ। अब हाम्रो यो पोलिमर sand mix बाट चाहिँ हामी यो variation expect गर्न सक्छौं। तर if stiffness line is somewhat like this, अलि माथि यो line भन्दा, and damping curve is a bit above this, then यसको energy dissipation efficiency राम्रो भन्ने बुझिन्छ। सो दिस विल बी आवर नेक्स्ट स्टडी अहिलेको टेस्ट सकाएपछि। जस्तै लाइक आई सेड लिक्विफेक्सन मिटिगेट पनि गर्न सक्छ यस्तो पोलिमर स्यान्ड मिक्सहरूले, बट वी निड टेस्ट डाटा टु सपोर्ट इट। सुरुमा लिक्विफेक्सनको बेसिक फेनोमेनन बारे बुझाउन कोसिस गर्छु। कुनै नि लुज स्टेटमा भएको ग्राउन्ड यसरी एरेन्ज भएर बसेको हुन्छ। माथिबाट आएको सबै भर्टिकल प्रेसर भर्टिकल लोड यो सोइल पार्टिकलले लिइरहेको हुन्छ। अब भूकम्प आयो भने चाहिँ यो एरेन्जमेन्ट बिग्रिन्छ अनि यो पोरहरूमा भएको पानीमा यो रिएरेन्ज पार्टिकल्सले प्रेसर दिन थाल्छ। अब यस्तो स्टेट आइपुग्छ कि सोइल कन्ट्याक्टले लिइरहेको भर्टिकल लोड यहाँ पोर वाटरहरूले लिन थाल्छ र एउटा सर्टेन स्टेटमा चाहिँ भरको भर्टिकल प्रेसर पुरै नै पोर वाटरमा पर्न जान्छ। अनि यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो पोर प्रेसरले सोइलको कन्ट्याक्टहरू तोडेर त्यसलाई लिक्विड जसरी बिहेभ गर्न बाध्य बनाउँछ, दस द टर्म लिक्विफेक्सन। सो यो पोर वाटर प्रेसर र भर्टिकल इफेक्टिभ प्रेसरको रेसियोलाई एक्सेस पोर वाटर प्रेसर रेसियो भनिन्छ र यो एक पुग्नु नै लिक्विफेक्सन हुने कन्डिसन हो। सो यो स्टडी गर्न चाहिँ हामी सेम एपारेटस युज गर्छौँ, बट यो पालि चाहिँ ड्रेन हुन, किनभने वी वान्ट टु स्टडी पोर प्रेसर टु सो कन्टिन्युसली हामीले साइक्लिक लोडलाई राख्छौँ अन्टिल यो रेसियो बिकम्स 1। यो चाहिँ टिपिकल लुज स्यान्डको यो चाहिँ टिपिकल लुज स्यान्डलाई लिक्विफेक्सन कन्डिसन पुग्न लाग्ने नम्बर अफ साइकल्स भयो। सो वी आर एक्सपेक्टिङ मोर नम्बर अफ साइकल्स यो पोलिमर स्यान्ड मिक्सको चाहिँ मेबी 100 to 150 सम्म पुग्छ कि। सो जति बढी नम्बर अफ साइकल्स भयो त्यति लिक्विफेक्सनको रेजिस्टेन्स हुने हुन्छ। अल्सो साइक्लिक सेयर स्ट्रेन्थ नि प्लोट गर्न सकिन्छ यो टेस्टबाट। जस्तै यो फिगरमा चाहिँ लुज स्यान्ड डेन्स स्यान्डको स्ट्रेन्थ विथ नम्बर अफ साइकल्स देख्न सकिन्छ, मोर द बेटर। सो हाम्रो ट्रिटेड स्यान्डको चाहिँ वी आर एक्सपेक्टिङ मोर हायर देन दिस, तर अनलेस वी हेभ टेस्ट डाटा हामी कन्क्लुड गर्न चाहिँ सक्दैनौँ। सो यो सबै टेस्टहरू गरिसकेपछि प्यारामिटर्सहरूको भ्यालुजहरू थाहा पाइसकेपछि चाहिँ म न्युमेरिकल एनालाइसिसतिर लाग्छु युजिङ फाइनाइट एलिमेन्ट नेमली प्लाक्सिस 2D विथ एप्रोप्रिएट सोइल मोडल्स। अनि अझै टाइम भयो भने चाहिँ सेन्ट्रिफ्युग मोडलिङ नि गर्न मन छ मलाई फर फर्दर भेरिफिकेसन। सो यो चाहिँ हाम्रो ल्याबमा भएको सेन्ट्रिफ्युग। बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यो रोटेरी आर्मको रिभोल्युसन एट सर्टेन एक्सिलरेसन युजली 50G 40G सम्ममा गरिन्छ र यो सेन्ट्रिफ्युग फोर्स क्रिएट हुन्छ त्यो एक्सिलरेसन गरिसकेपछि। सो यो सेन्ट्रिफ्युग फोर्सले चाहिँ के गर्छ भन्दाखेरि ट्याक्क रियल फिल्डमै हुने स्ट्रेस र स्ट्रेन रेप्लिकेट गर्न मद्दत गर्छ। सो सर्टेन स्केलिङ फ्याक्टर्सहरू हुन्छन्, जस्तै 50G मा यो रोटेरी आर्म घुमायो भने n को भ्यालु 50 हुने भयो अनि ट्याक्क फिल्डकै स्ट्रेस र स्ट्रेन क्रिएट हुने भयो। तर त्यो क्रिएट गर्नको लागि चाहिँ हामीले हाम्रो मोडल चाहिँ त्यही अनुसार एडाप्ट गर्नुपर्ने हुन्छ डाइमेन्सनहरू। सो मेबी नेक्स्ट वेबिनारमा फेरि मौका पायो भने आई क्यान एक्सप्लेन इन डिटेल। ओके, सो आजको लागि चाहिँ यति नै। धेरै धेरै धन्यवाद। Thank you, Abasan, for your